दक्षिण छिमेकीको अतिक्रमण सच्चाइमा राष्ट्रिय एकता र स्वाभिमानको नयाँ उचाइ। पूर्ण भूगोलको पूर्ण नक्सा, नक्साको यथार्थमा तथ्य र प्रमाणको उजागर। राष्ट्रिय अखण्डताको पक्षमा बुलन्द आवाज। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय यो हाम्रो भूभाग, हामी फिर्ता लिएर सक्छौँ। खबरदारी, सचेतना र सङ्कल्पको अभियान युगीन अवसर। नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल एक सार्वभौम मुलुक हो। नेपालले सुगौली सन्धिका ताका आफ्नो धेरै भूभाग गुमाएको छ, तर त्यही सुगौली सन्धिले दिएको भूमि पनि नेपालले आफ्नो भन्न नपाउने अहिले हरेक नेपालीको प्रश्न हो। यो सुगौली सन्धिमा पूर्वको मेची र पश्चिमको काली नदी अर्थात् महाकाली सीमा हुन्। यही महाकालीको उद्गम स्थलदेखिको पूर्व भूभाग नेपालको भूमि हो। यसैलाई आधार मान्यो भने कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूमि भएकोमा कुनै विवाद छैन। किन भारतले नेपालको यी भूभाग आफ्नो कब्जामा लिन खोज्दैछ? हामीसँग दस्तावेज छ। यो दस्तावेजका साँची तत्कालीन इस्ट इन्डिया कम्पनी अर्थात् हालको बेलायत हो। बलमिच्चाई कहिलेसम्म भारतलाई हरेक नेपालीको प्रश्न फर्स्ट नेभर देन अदर अर्थात् छिमेक नै पहिलो प्राथमिकता मोदी सरकारको यही नीति भनिँदै आएको छ। के सीमा मिचेर पीडा दिने नीति हो हरेक नेपालीको भारतलाई यो प्रश्न? तर नेपालले जहिले पनि यथेष्ट प्रमाणका आधारमा बोल्ने गरेको छ र आज पनि वार्ताबाटै समस्या सुल्झियोस् भन्ने नेपालको नीति छ। अब प्राइम टाइम न्यूजको हेडलाइन्स। नेपालको पूर्ण नक्सा जारी गरेपछि पनि भारतसँग वार्ता गर्न नेपाल तयार। परराष्ट्र मन्त्री भन्छन् विवाद सुल्झाउन संवादको विकल्प छैन। भारतको बलमिच्चाईमा नेपालको लिम्पियाधुरा लगायतका क्षेत्र गुम्यो। कालापानी, लिम्पियाधुरा, लिपुलेक सहितका भूभाग नेपालकै भएको यथेष्ट प्रमाण। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। 457 संक्रमित, निको हुनेको संख्या 49। क्वारेन्टिन नै कोरोना फैलाउने केन्द्र बन्ने जोखिममा 25,000 बढी क्वारेन्टिनमा रहँदा 23,000 मात्रै मापदण्ड अनुसार। हामीलाई यसरी जंगलमा 4-4 दिन रहनलाई 4-4 दिन चाहिँ बस्नलाई हामीलाई रहर लागेको थियो र भारत र बङ्गलादेशमा ढिलै वित्तण्ड मच्चायो। 16 को मृत्यु, 30 लाख घरबार विहीन। हामी निरन्तर न्यूजमा छौं।
नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समावेश गर्दै नयाँ राजनैतिक नक्सा जारी गरेपछि भारतले त्यसलाई अस्वीकार गर्ने जनाएको छ। बुधबार नेपालले सार्वजनिक गरेको नयाँ नक्साका बारेमा प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले एकतर्फी रूपमा भारतीय भूमि आफ्नो नयाँ नक्सामा समेटेको आरोप लगाएका हुन्। नेपालले गरेको दावी बनावटी भएको भन्दै भारतले यो स्वीकार्य नहुने बताएको छ। सीमा विवादमा भारतको अडानबारे नेपाल जानकार रहेको भन्दै भारतीय प्रवक्ता श्रीवास्तवले नेपाललाई अनुचित दावी नगर्न र भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गरेका छन्। नेपाल भारत सीमा विवाद कूटनीतिक वार्ता मार्फत समाधान गर्ने द्विपक्षीय समझदारी भन्दा बाहिर गएर नेपालले कदम चालेको पनि विज्ञप्तिमा भनिएको छ। भारतीय सञ्चार माध्यमहरूमा नेपालको नयाँ नक्साबारे चर्चा भए पनि भारतीय विदेश मन्त्रालयका तर्फबाट पहिलो पटक प्रतिक्रिया आएको हो। यसअघि भारतले जारी गरेको नयाँ नक्सालाई लिएर नेपालले विरोध गर्नुका साथै कूटनीतिक नोट पठाएको थियो। सीमा विवादबाट संवाद गर्ने परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको मिति 2 पटक प्रस्ताव समेत गरेको थियो, तर भारतले भने बैठक टार्दै आएको थियो। साथै लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर बनाएको कोभिड-19 को महामारीकै बेला उद्घाटन गरेपछि नेपालले विरोध जनाएको थियो। त्यसपछि पुनः नेपालले वार्ताका लागि भारतसँग प्रस्ताव गरेको थियो, तर भारतले फेरि कोरोना सङ्कट समाधान भएपछि संवाद गर्ने भन्दै टार्न खोजेपछि नेपाल सरकारले सोमबार मन्त्री परिषदबाटै नयाँ नक्सा पारित गरेको थियो। यता परराष्ट्र मन्त्री प्रदीप गेवालीले भूमि अतिक्रमण र सीमावर्ती मुद्दामा भारतसँग कूटनीतिक संवाद गर्नका लागि नेपाल तत्पर रहेको बताउनु भएको छ। आज न्युज 24 टेलिभिजनसँगको फोन संवादमा मन्त्री गेवालीले नेपालले पूर्ण नक्सा जारी गरे पनि कूटनीतिक संवाद गर्न तत्पर रहेको बताउनु भएको हो। उहाँले भारतले नयाँ नक्सा मान्य नहुने बताएसँगै लामो समयदेखि नेपालले गर्दै आएको प्रस्ताव अनुसार वार्ता गर्न इच्छुक देखिनुपर्ने समेत दावी गर्नुभयो। उहाँले वार्ता र संवादको उपायबाट अहिले उब्जिएको समस्या निरूपणमा तत्पर रहेको बताउनुभयो। नेपालसँग रहेका सम्पूर्ण प्रमाण र वैज्ञानिक आधार समेत जुटाएर नयाँ नक्सा प्रकाशित गरिएको जनाउँदै भारतसँग द्विपक्षीय संवाद गर्नका लागि प्रत्यक्ष परोक्ष आग्रह समेत गर्नुभएको छ। मन्त्री गेवालीले सीमा विवादको पछिल्लो चरणमा भारतले अहिलेको कोरोना सङ्कट हटेपछि वार्तामा बस्ने भनेर जवाफ दिएको भए पनि नेपाल अहिले वार्ताका लागि तयार रहेको बताउनु भएको थियो। नेपालको भूमि मिचिएको धेरैलाई जानकारी थियो। कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालले आफ्नो हुँदा हुँदै पनि भोग चलन गर्न पाएन। भारतले बिस्तारै उक्त भूभाग कब्जामा लिइसकेको थियो। अहिले पनि हाकाहाकी भारत भन्छन् कालापानी, लिपुलेक, लिम्पियाधुरा उसको हो, तर प्रमाणले ती भूमि नेपालकै भएको ठहर गर्न गत कार्तिकमा भारतले नयाँ राजनैतिक संरचना अनुसारको नक्सा सार्वजनिक गर्यो। त्यहीबाट नेपाल भारत सीमा विवाद सतहमा आयो। एक रिपोर्ट। भारतले जारी गरेको नयाँ नक्सामा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा अवस्थित कालापानी क्षेत्रलाई भारतीय भूभागको रूपमा समावेश गरिएको छ। लिम्पियाधुरादेखि लिपुलेकसम्मको अतिक्रमित नेपाली भूमि समेटिएको नक्सालाई मानचित्रमाथिको आक्रमण, क्यास्टोग्राफिक एग्रेसन भन्न थालिएको छ। यो अस्वीकार गर्दै नेपालले कूटनीतिक नोट मात्र पठाएन, सबुत प्रमाणसहित नेपालको आफ्नो पूर्ण नक्सा समेत सार्वजनिक गरेको छ। सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। त्यस यता 44 वर्षसम्म लिम्पियाधुरा नै कालीको मुहानको रूपमा निर्विवाद थियो। विक्रम सम्वत 2018 मा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गरब्याङ र नाभी गाउँमा नेपालले जनगणना गराएको थियो। तर सन् 1860 मा चीनसँगको युद्धको दौरानमा भारत काली तरेर नेपाली भूमि अतिक्रमण गर्दै अघि बढ्यो। अतिक्रमण गर्दै भारतीय लिपुलेक आए र त्यहीबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी रूपमा घोषणा गरे। यसरी लिम्पियाधुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा मात्र गरेन, नेपाली भूमि कालापानीमा
भारतीय फौज बङ्कर सहित तैनात गर्यो। भारतीय फौज सो क्षेत्रमा अहिले पनि परेड खेलिरहेको छ। काला पानीमा भारतको इन्डो टिबेटियन बोर्डर पुलिस आरटिबिपी तैनात गरेपछि पनि भारत थामिएन। त्यसपछि थप 62 किलोमिटर पूर्व आइसकेको छ। यसरी सो क्षेत्रमा मात्रै भारतले 335 वर्ग किलोमिटर जमिन मिचिसकेको छ। अब नेपालले ती मिचिएका भूमि फिर्ता ल्याउन प्रयास तीव्र बनाएको छ। लिपुलेक स्थित कालापानी नदीको उद्गम स्थल कुन हो, कहाँ हो भन्नेमा प्रश्न उठाएर भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ। तथ्य र प्रमाणले लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन नेपालकै रहेको स्पष्ट हुँदाहुँदै पनि भारतले अतिक्रमण गरिरहेको जानकारहरूको भनाइ छ। नेपाललाई जानकारी नदिई लिपुलेक भन्ज्याङबाट व्यापार आदान प्रदान गर्न चीन र भारतले 4 वर्ष अघि नै सम्झौता गरेका छन्। चीन भ्रमणमा गएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया समकक्षी ली खचियाङ बीच 15 मे 2015 मा भएको सम्झौतामा द्विपक्षीय व्यापारिक वस्तुको सूची बनाउन र नाथुला, छियङला, लिपुलेक पास र सिप्किला हुँदै व्यापार अभिवृद्धि गर्ने वार्तालाई कायम राख्न सहमत भएका छन् भनिएको छ। तर नेपालको भूमि प्रयोग गरेर हुने भारत र चीनले गर्ने व्यापारको विषयमा नेपाललाई जानकारी नै दिइएन। पछि सुशील कोइराला नेतृत्वको सरकारले लिपुलेकलाई समेत जोडेर भएको सम्झौताबारे दुवै छिमेकी देशसँग जानकारी मागेको थियो। त्यस्तै लिपुलेकमा नेपालको दाबी पुष्टि हुने गरी प्रमाण खोजेर प्रतिवेदन बुझाउन पनि सरकारले विज्ञ टोली गठन गरेको थियो। टोलीले लिपुलेक तथा सुस्ता र कालापानी बारे प्रमाण सहितको प्रतिवेदन बुझाएको पनि थियो। केपी ओली नेतृत्वको पहिलो सरकारलाई विज्ञ समूहले प्रतिवेदन बुझायो। तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले ग्रहण गरेको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। तर केही दिन अघि मात्र चीनले नेपाल भारत सीमा विवाद आपसी छलफलबाट टुङ्ग्याउन भनिसकेको छ। गत कार्तिकमा भारतले नेपालको भूमि समेटेर आफ्नो राजनैतिक नक्सा जारी गर्यो। नेपालले तत्कालै विरोध जनायो। भारतको नयाँ नक्सालाई सरकारले अस्वीकार समेत गरेर आफ्नो पूर्ण नक्सा जारी गर्ने तयारी थाल्यो। भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको नै भएको सबूत प्रमाण सहितको नक्सा सार्वजनिक गर्न प्रक्रिया सुरु गर्नुभयो। यसका केही आधारहरू समेत तयार पारियो। एक रिपोर्ट। भारतीय सेना नेपाली भूभागमा बसेको विषयले हरेक नेपालीलाई खड्कदै आएको छ। हाम्रो भूमि किन मिचियो? नेपालको सार्वभौम सत्तालाई भारतले किन मान्दैन? यस्ता प्रश्न हरेक नेपालीको मनमा उठ्ने गरेको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो अतिक्रमण भएको जमिन फिर्ता ल्याउन प्रयास थालेका छन्। नेपालले त्यसका प्रमाण र आधार समेत स्पष्ट गर्दै आएको छ। सरकारले संकलन गरेका प्रमाणहरू नेपाल र ब्रिटिस इन्डिया बीच सन् 1816 मार्चको सुगौली सन्धि, सन् 1816 डिसेम्बरमा भएको सुगौली सन्धिको पूरक सन्धि, सन् 1815 मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराले ब्रिटिश सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्र, विभिन्न चरणका 132 वटा नक्सा, जनताले तिरो बुझाएको रसिद, विक्रम सम्वत 2018 को जनगणना, विक्रम सम्वत 2015 को मतदाता नामावली, ऐतिहासिक दस्तावेज, नेपाल भारत बीच विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरू, सन् 1816 मा नेपाल र ब्रिटिस इन्डिया बीच भएको सुगौली सन्धि, सुगौली सन्धिको 5औं बुँदामा नेपालका राजाहरूले काली नदीको पश्चिमका भूभाग दाबी नगर्ने उल्लेख छ। अर्थात् काली नदी महाकाली नै पश्चिमको सीमा मानिएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा काली नदीबाट पूर्वी भूभागमा पर्ने भएकाले सो क्षेत्र नेपालकै भएको प्रमाण हो। सन् 1816 को पूरक सन्धि, नेपालका तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले इस्ट इन्डिया कम्पनीसँग गरेको सुगौली सन्धिको मूल दस्तावेजले पूर्वमा मेची र पश्चिममा काली नदी नेपालको सिमाना कायम गर्यो। त्यो सन्धिको नक्सामा राप्ती पूर्व कोशी नदीसम्मका तराईका भाग नेपालमा समेटिएको थिएन। त्यसलाई सच्याउन नेपालले आग्रह गर्दै आयो। सन् 1816 को डिसेम्बरमा अर्को सन्धि भयो।
त्यसमा राप्तीपूर्वक कोशीसम्मका तराईको भूभाग फिर्ता गर्न ब्रिटिस सरकार तयार बन्यो। त्यसमा नयाँ मुलुक भनी जङ्गबहादुरले फिर्ता पाएको बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्मको भाग पनि जोडेर पूरक सन्धि गरियो। त्यसपछि हालको नेपाल कायम रह्यो। सन् 1815 तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्र। सन् 1815 तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाऊ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यो बोहरा सहित उक्त पत्र लेखिएको झण्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो। जसको 5औं बुँदामा नेपालका राजाहरूले काली नदी पश्चिमको भूभागलाई आफ्नो भनेर दाबी नगर्ने उल्लेख छ। सो गोप्य पत्र सहित अन्य नेपाल अंग्रेज युद्धका दस्तावेजहरू सन् 1824 मा प्रकाशित पेपर्स रेस्पेक्टिङ द नेपाल वार नामक पुस्तकमा संग्रह गरिएका छन्। 49 बुँदे उक्त पत्रको 37औं बुँदामा कुमाऊलाई आफूमा विलय गराउनलाई मूल्यवान उपलब्धि भन्दै काली नदीलाई सिमाना बनाइने उल्लेख छ। काली नदीको उद्गम स्थल नै लिम्पियाधुरा भएकाले त्यहाँसम्मको भूभाग नेपालकै हुने प्रशस्तै आधारहरू रहेका छन्। यी आधारलाई मानेर नेपालले भारतले अतिक्रमण गरेको भूभाग फिर्ता पाउन सक्छ। नेपालमा कोरोना संक्रमितको संख्या 453 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार आज अपराह्न झापाका 8 र रूपन्देहीका 1 सहित 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। आज बिहान मात्र 17 जनामा कोरोना पुष्टि भएको थियो। झापाका संक्रमित सबै 8 जना पुरुष हुन्। झापाका संक्रमितहरू सबै कचना कवल गाउँपालिकाको लक्ष्मी देवकोटा माविको क्वारेन्टिनमा बसेका व्यक्ति हुन्। यस्तै आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज भएका छन्। प्रवक्ता देवकोटाका अनुसार 23 र 25 वर्षीय महिला, 37 र 27 वर्षीय पुरुष 9 दिन लामो उपचारपछि डिस्चार्ज भएका हुन्। मन्त्रालयका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 38,736 र आरडीटी विधिबाट 78,695 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,413 र आरडीटी विधिबाट 3,623 जनाको परीक्षण गरिएको छ। आज नै कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 3 पुगेको छ। आज मात्रै गुल्मीका 41 वर्षीय पुरुषको रूपन्देही स्थित तिलोत्तमा नगरपालिकाको क्रिमसन अस्पतालमा कोरोनाका कारण मृत्यु भएको हो। गुल्मी मदाने गाउँपालिका 6 का उनको रूपन्देहीको अस्पतालमा उपचारको क्रममा बुधबार मृत्यु भएको तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेले जानकारी दिनुभयो। जेठ 1 गते अस्पतालमा भर्ना भएका उनलाई संक्रमण भएको सोमबार पुष्टि भएको थियो। सुरुमा आइसियुमा उपचाररत उनी कोरोना पुष्टि हुँदा भेन्टिलेटरमा थिए। उनी गुल्मी मदाने 6 पुर्कोट दहको निवाविका प्रधानाध्यापक हुन्। क्रिमसन अस्पतालमा भर्ना हुनुभन्दा 1 हप्ता पहिलेदेखि उनमा ज्वरो आएको थियो। उनलाई स्वास्थ्य चौकीमा टाइफाइडको औषधि दिइएको थियो, तर फेरि बान्ता भएपछि उनलाई जन्डिस भएको बताउँदै अस्पताल लैजान स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीले सुझाएका थिए। त्यसपछि अर्घाखाँचीको सन्धै खर्क स्थित छाया पोलिक्लिनिकमा पुर्याइएका उनलाई अवस्था जटिल भएको भन्दै रूपन्देही ल्याइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको छ। यसअघि सिन्धुपाल्चोकको 12 विषयकी सुत्केरी र बाँके नरैनापुरका क्वारेन्टिनमा बसेका पुरुषको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। उनीहरू दुवैजनाको रिपोर्ट भने मृत्यु भएपछि आएको थियो। कोभिड-19 रोकथामका लागि देशैभर क्वारेन्टिन बनाइएका छन्। सम्भावित संक्रमित राखिने क्वारेन्टिनका लागि विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले मापदण्ड तोकेको छ। तर स्थानीय सरकार, प्रशासन वा सङ्घ संस्थाले होडबाजीमा बनाएका मध्ये झन्डै 50% मापदण्ड विपरीत हुँदा क्वारेन्टिन नै कोरोना प्रसारको केन्द्र बन्ने सम्भावना बढेको छ। एक रिपोर्ट। अव्यवस्थित क्वारेन्टिनमै बिजो। यस्तो पनि क्वारेन्टिन भनेर गुगल गर्दा भेटिएका मध्ये केही तस्बिर हुने।
खुला चौरमा, खाली भुइँमा, छाप्रोमा, हुँदा ओढारमा समेत क्वारेन्टिन बनाइएको छ। विद्यालयका बेन्च जोडेर शैया क्वारेन्टिन भनिएका कतिपय ठाउँमा कोठामा मान्छे राखिएको होइन, कोचिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरका 67,419 क्वारेन्टिन शैया मध्ये 25,000 बढी मान्छे रहेका सबै क्वारेन्टिन मापदण्ड अनुसारका छन् त छैनन् भनेर प्रधानमन्त्री स्वयंले मङ्गलबार संसदमै स्वीकार्नुभयो। प्रधानमन्त्रीका अनुसार करिब 23,000 शैया मात्रै मापदण्ड अनुसारका छन्। क्वारेन्टाइनको साधारण क्षमता 57,904 क्वारेन्टाइनको सिट सङ्ख्या अथवा त्यति व्यक्ति राख्न सकिने स्थिति बनेको छ। तर यी अहिले ती ठाउँहरूमा मानिसहरू पनि नभएको, नराखिएको हुँदा तिनीहरूको गुणस्तर अलिक पर्याप्त गुणस्तर नभएको देखिन्छ। त्यसमा 30,000 सङ्ख्या अलिक गुणस्तरीय छ। त्यसमा पनि मानिसहरू त्यति ठुलो सङ्ख्यामा राखिएका छैनन्। त्यसकारण हामीले तिनीहरूको पनि अलिकति अवस्था इम्प्रुभ गर्नुपर्नेछ र 23,000 को सङ्ख्या उपयुक्त खालको नै छ। अधिकांश ठाउँमा विद्यालय र सामुदायिक भवनलाई क्वारेन्टिनका रूपमा प्रयोग गरिएको छ, जहाँको अस्तव्यस्तताले संक्रमण रोक्ने होइन, सधैँ मान्छेलाई पनि संक्रमित बनाउने खतरा छ। क्वारेन्टिन व्यवस्थित नहुँदा सम्भावित संक्रमित बस्न नचाहने र बसिरहेका पनि सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको आँखा छलेर उम्किने भाग्ने समस्याले संक्रमणको जोखिम झनै बढाएको छ। म यो अहिले जय किसान माविको एउटा क्वारेन्टाइन नजिक छु। यहाँको मेन सिचुएसन के छ भने मान्छेमा एक प्रकारको त्रास उत्पन्न भइसकेको अवस्था छ। यहाँ आइसोलेसनको उचित प्रबन्ध छैन। त्यसै कारणले जनताको माग के हो भने नेपालगञ्जतिर वा अन्य व्यवस्थित स्थानमा सार्न सके कम्तीमा अकालमा ज्यान गुमाउने स्थिति उत्पन्न हुन सक्दैन थियो। सरकारले भन्छ खानाको व्यवस्था गरेको छ, यो गरेको छ, ऊ गरेको छ, होटलमा सबै कुराहरू व्यवस्था गरेको। कुन होटलमा कहाँ छ होटल, कुन होटल नाम भन्नु पर्यो त। त्यो होटलहरूको बुक गरेको खानाहरू रासनहरू बाँडिरहेको छ, कहाँ बाँडिरहेको छ, कसले बाँडिरहेको छ, खै त हामीलाई त दिएन त। हामी किन भोकभोकै आउनु पर्यो त। हामीलाई यसरी जङ्गलमा 4-4 दिन रहनुलाई, 4-4 दिन चाहिँ बस्नुलाई हामीलाई रहर लागेको थियो र। विश्व स्वास्थ्य संगठनले तोकेको क्वारेन्टिन व्यवस्थापनको आधारभूत मापदण्ड उपयुक्त र पर्याप्त खाना, पानी र सरसफाई, संक्रमण रोकथाम तथा नियन्त्रणका न्यूनतम उपायको कार्यान्वयन, स्वास्थ्य अवस्थाको अनुगमन तथा न्यूनतम आवश्यकता पूर्तिको सुनिश्चितता, सम्भव भएसम्म पर्याप्त रूपमा हावामा ओहोर दोहोर गर्न सक्ने एकल कोठा, रहेका व्यक्तिबीच शारीरिक दूरी कायम, बाहिर रहेका परिवारका सदस्यसँग कुराकानी र सञ्चार गर्ने प्रबन्ध, मनोरञ्जनको व्यवस्था, मनोसामाजिक सहायताको उपलब्धता। यसबाहेक नेपाल सरकारको मापदण्ड अनुसार क्वारेन्टिन स्थलमा स्वास्थ्य सामग्री सहित प्रति 100 जनाका लागि एक मेडिकल अधिकृत, स्वास्थ्य परिचारिका र प्यारामेडिक तथा आवश्यक बमोजिम ल्याब टेक्निसियन र 24 घण्टा एम्बुलेन्सको व्यवस्था हुनुपर्ने उल्लेख छ। अस्पताल सरहकै सेवा सुविधा हुनुपर्ने भनिए पनि बाँकीको नरैनापुरको घटनाले क्वारेन्टिनको भद्रगोल अवस्था उदाङ्गो पारिसकेको छ। यो क्वारेन्टिनको कुरामा पनि फेरि म त अधिकांश क्वारेन्टिनहरू चाहिँ बन्दै गर्नुपर्ने स्थिति देख्दछु। किनकि यी क्वारेन्टिन स्थलहरू कुनै पनि मापदण्ड अनुसार बनाइएका थिए। बनाउने ठाउँमा जहाँ जहाँ बनाइएको थियो ती स्थानमा स्वास्थ्य कर्मीहरूको संलग्नता थिएन। स्वास्थ्य कर्मी भन्नाले केवल स्वास्थ्य कर्मीको एउटा डिग्री भएको मान्छे होइन कि यो श्वास प्रश्वास सम्बन्धी रोगको मानिसहरूलाई चाहिँ कसरी नियन्त्रण गरेर राख्नुपर्छ भन्ने किसिमको ज्ञान भएका व्यक्तिहरूको कसैको पनि सल्लाह लिइएको चाहिँ देखियो। क्वारेन्टिनमा राख्दाखेरि एक व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। यदि संक्रमितको शङ्का गरिएको छ भने प्रत्येक व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। उदाहरणको लागि एउटा कोठामा 15 जना व्यक्तिलाई चाहिँ क्वारेन्टिनको लागि राखियो, तर त्यसमध्ये केवल 1 जनालाई मात्र संक्रमण थियो, बाँकी सबैजना चाहिँ संक्रमित थिएनन् तर शङ्का चाहिँ गरियो। अब 15 जनालाई एउटा कोठामा राखेर त्यसपछि 15 दिनसम्म राखिदिएर के हुन्छ, भोलिपल्ट गएर यी सबैजना संक्रमित हुनुहुन्छ। क्वारेन्टिन सञ्चालन तथा व्यवस्थापन गरेर बनेको मापदण्ड 2076ले रोगको संक्रमण फैलन सक्ने अवस्थालाई आंकलन गरी सम्भावित जोखिम भएका व्यक्तिलाई बाह्य सम्पर्कबाट छुट्याई
तोकिएको स्थान वा घरमा कम्तीमा 14 दिनसम्म अलग्गै राखिने अवस्थालाई क्वारेन्टिन भनिन्छ भनेको छ। संक्रमण फैलिन नदिन बनाइएका सावधानी स्थलका यी तस्बिर र दृश्यले भने क्वारेन्टिन संक्रमण प्रसारको केन्द्र बन्ने सम्भावना देखाउँछ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब जनबजेट सम्बन्धी प्रसङ्ग। आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक हुन 7 दिन बाँकी छ। लकडाउनले थलिएको अर्थतन्त्रका विभिन्न क्षेत्र तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू पनि आउँदो बजेटले केही राहत देला कि भन्ने अपेक्षामा छन्। उनीहरूको बजेट अपेक्षा आजको जनबजेटमा। यो बजेट चाहिँ स्वास्थ्य सम्बन्धी जसरी चाहिँ तपाईको यो उपचारको बिना उपचार पाएर अस्ति पनि एकजना बित्नुभयो, त्यसैले यो अरू बजेट भन्दा यो बजेट चाहिँ खास गरी चाहिँ स्वास्थ्यतिर ध्यान दिएर उपचारमा कहीँ डाक्टर छैन, कहीँ पीपीसी छैन, कहीँ एम्बुलेन्स छैन, त्यसैले गर्दा यो स्वास्थ्यमुखी चाहिँ बजेट आउनुपर्छ। बजेट आएर राम्रो हुनु। यही किसानी अलिअलि खेती किसानी हो, बस्तुबाउ पाल्यो सकेको सब सकभर राम्रो चाहिँ देशमा सबैजनालाई सुरक्षा होस्, राम्रो होस् भन्ने चाहन्छु। नेपाली जनतालाई बाँच्ने उद्देश्यतिर केन्द्रित गरेर आउनु पर्थ्यो र त्यसको लागि चाहिँ जो व्यवसाय गरेर व्यक्ति विकास गरेर आफ्नो खाएको छन्, जुन पेसा व्यवसायमा छन्, त्यो पेसा व्यवसायलाई कसरी अगाडि बढाउने भन्नेतिर चाहिँ नि यो बजेट सबै बजेट त्यसैमा चाहिँ नि केन्द्रित हुनुपर्छ। हामी जस्ता युवाहरू अहिले नेपालमा मात्र नभएर विदेश खाडी मुलुकहरूबाट थुप्रै केही समयमा आउँदै हुनुहुन्छ। उनीहरूलाई शुद्ध लक्षित गरेर त्यसमा आमूल परिवर्तन साथै विदेशी सामानहरूको निरुत्साहित र आन्तरिक सामानको उत्पादन र बजारीकरणलाई प्रोत्साहन दिने खालको बजेट आउनुपर्छ भन्ने मलाई लागेको छ। अब इन्टरनेसनल न्युज। पूर्वी भारत र बंगलादेशको जमिनमा ठोकिएको शक्तिशाली आँधी अम्पुनका कारण 16 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी एएफपी का अनुसार यी दुई मुलुकमा आएको आँधी अहिलेसम्मकै शक्तिशाली आँधी हो। बंगालको खाडीबाट विकसित भएको आँधीका कारण भारतको पश्चिम बंगाल, ओडिसा र बंगलादेशमा हावाहुरी सहित भारी वर्षा गराएको छ। आँधीका कारण यी प्रभावित क्षेत्रमा हजारौं घरहरूमा क्षति पुगेको छ। आँधीका कारण यी प्रभावित क्षेत्रमा हजारौं घरहरूमा क्षति पुगेको छ भने लाखौं मानिसहरू यसबाट प्रभावित भएका छन्। भारतीय अधिकारीहरूका अनुसार कोरोना भाइरस महामारीका बीच उत्पन्न विपत्तिमा मानिसहरूलाई प्रभावित क्षेत्रबाट उद्धार गरेर स्थानान्तरण गर्नु निकै चुनौतीपूर्ण रहेको छ। पश्चिम बंगालका मुख्यमन्त्री ममता बेनर्जीका अनुसार तीव्र गतिको आँधीका कारण प्रभावित क्षेत्रका सम्पर्कहरू समेत प्रभावित भएका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। नेपालको नयाँ राजनीतिक नक्सा स्वीकार्य नहुने भारतको अभिव्यक्ति ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको र सीमा विवाद द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने समझदारी विपरीत भएको दावी। सीमा विवादबारे भारतसँग तत्काल वार्ता गर्न तयार रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई दुई देशले कूटनीतिक वार्ता मार्फत समस्याको टुङ्गो लगाउनुको विकल्प नभएको तर्क। नेपालमा कोरोना भाइरसका कारण तेस्रो व्यक्तिको मृत्यु। रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचाररत गुर्मीका 41 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पुष्टि। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 453 पुग्यो। संक्रमित मध्ये 383 जना पुरुष र 70 जना महिला। हालसम्म 49 जना निको भएर घर फर्किए। विश्वको 213 देशका 51,10,000 भन्दा बढी मानिसलाई कोरोना संक्रमण, 3,30,000 बढीको मृत्यु। सबैभन्दा बढी अमेरिकामा 94,000 बढीले ज्यान गुमाए।
काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाका सिल गर्न गृह मन्त्रालयको परिपत्र। अत्यावश्यक बाहेक प्रवेश निषेध। काठमाडौँ प्रवेशका लागि आरडीटी परीक्षण अनिवार्य। वीरगञ्जको गण्डक अस्पतालमा कोरोना उपचार सुरु। सिद्धार्थ माविको आइसोलेसनमा रहेका 25 जना संक्रमितलाई ल्याएर उपचार सुरु गरियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको एक चिकित्सकलाई कोरोना संक्रमण पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयमा आधा कर्मचारी, उपसचिव तहभन्दा मुनिका कर्मचारीलाई एक दिन बिराएर ड्युटीमा आउने व्यवस्था। धनकुटाको 34 वर्षीय प्रहरी जवानलाई कोरोना संक्रमण। जिल्ला अस्पताल धनकुटामा कार्यरत रहेको समयमा संक्रमण भएको आशंका। विराटनगर अस्पतालमा उपचार हुँदै। झापाको कचन कवल गाउँपालिकामा एकै दिन थपिए 15 जना कोरोना संक्रमित सबैजना पछिल्लो एक सातामा भारतबाट आएको खुलासा। रौतहटको ईशनाथ नगरपालिकाको परोहा डुमरिया स्थित पोखरीको डिलमा छरिएको अवस्थामा प्रहरीद्वारा 10,10,000 रुपैयाँ बरामद। प्रहरीले पछ्याएपछि 2 व्यक्तिहरू फरार। हुन्डी कारोबारी हुन सक्ने आशंका। कैलाली सिमानामा रोकिएका 800 नेपालीको जिल्ला प्रशासन कार्यालयद्वारा उद्धार। स्वास्थ्य परीक्षण नै नगरी सम्बन्धित जिल्ला पठाइयो। पटक पटक माग गर्दा पनि केन्द्र सरकारले किट उपलब्ध नगराएपछि कपिलवस्तुका स्थानीय तह आफैले किने पीसीआर परीक्षण गर्ने किट। क्वारेन्टाइनमा बसेकाहरूको स्वाब सङ्कलन सुरु। आफ्नै घरभित्र गाडिएको अवस्थामा फेला परेका विराटनगरका सत्यनारायण चौहानको हत्यामा संलग्न आरोपमा उनकै 2 छोरा पक्राउ। पैसाको विवादको कारण उनकै जेठा र माइला छोराले हत्या गरेको प्रहरीको भनाई। नागढुङ्गामा चिकित्सकलाई दुर्व्यवहार गर्ने चन्द्रागिरी नगरपालिकाका स्थानीय उत्तम कार्की रिहा। अभद्र व्यवहार सम्बन्धी कसुरमा कारबाही प्रक्रिया अघि बढाउने तयारी भए पनि अदालतले मुद्दा चलाउन मानेन। लकडाउनका कारण आम्दानी गुमेको भन्दै ऋण तिर्ने समयसीमा थप गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको आग्रह। लकडाउनपछि कम्तीमा 6 महिनाको समयसीमा दिन माग। लकडाउनको समयमा आपराधिक घटनामा कमी। अघिल्लो आर्थिक वर्षको चैत्र वैशाखमा अपराधको सङ्ख्या 7,836 रहेकोमा यस वर्षको 2 महिनामा 3,002 वटा मात्रै मुद्दा दर्ता। कतारमा पहिलो पटक नेपाली नागरिकलाई मृत्युदण्डको सजाय। कतारी नागरिक उमैर मोहम्मद उमैर अल रमाजानी अल नुएमीको हत्या गरेको ठहर गर्दै महोत्तरीका अनिल चौधरीलाई मृत्युदण्ड। लकडाउनको समयमा पनि धनुषामा निर्माणाधीन 400 र 200 केभी ढल्केबर सब स्टेसन आयोजनाको काम धमाधम चल्दै वर्षामा विद्युत बेच्ने तयारी। खर्च हुने सम्भावना नरहेका आयोजनाको बजेट सरेन्डर गर्ने अर्थ मन्त्रालयको आह्वान अनुरूप फास्ट ट्र्याकको 3 अर्ब रुपैयाँ फिर्ता। उद्योग मन्त्रालयबाट 72.5 करोड फिर्ता। धादिङको युनाइटेड सिमेन्ट उद्योगले कोरोना संक्रमणको त्रास फैलाएको भन्दै स्थानीय आन्दोलित। लकडाउन अवधिभरि उद्योग बन्द गर्न माग। मानव विकास वृद्धिमा 30 वर्ष यताकै कमी आउन सक्ने यूएनडीपीको प्रक्षेपण। 4% प्रति व्यक्ति आय घट्ने र 60% विद्यार्थी शिक्षाबाट वञ्चित हुने अनुमान। घरेलु फुटबलको अवरुद्ध सिजन अगस्त 20 भित्र सक्ने इटालियन फुटबल सङ्घको तयारी। सिरिज ए को अर्को सिजन भने सेप्टेम्बर 1 बाटै सुरु गर्ने सङ्घको तयारी। भारत र बङ्गलादेशमा समुद्री आँधी अम्पनका कारण कम्तीमा 16 जनाको मृत्यु। प्रति घण्टा 185 किलोमिटरको वेगमा आएको आँधीबाट प्रभावित 30 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालको पूर्ण नक्सा जारी गरेपछि पनि भारतसँग वार्ता गर्न नेपाल तयार। परराष्ट्र मन्त्री भन्छन् विवाद सुल्झाउन संवादको विकल्प छैन। भारतको बलमिच्याईमा नेपालको लिम्पियाधुरा लगायतका क्षेत्र गुम्यो। कालापानी, लिम्पियाधुरा, लिपुलेक सहितका भूभाग नेपालकै भएको यथेष्ट प्रमाण। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। 457 संक्रमित, निको हुनेको संख्या 49। क्वारेन्टिन नै कोरोना फैलाउने केन्द्र बन्ने जोखिममा 25,000 बढी क्वारेन्टिनमा रहँदा 23,000 मात्रै मापदण्ड अनुसार। हामीलाई यसरी जङ्गलमा 4-4 दिन रहनुलाई 4-4 दिन चाहिँ बस्नुलाई हामीलाई रहर लागेको थियो र भारत र बङ्गलादेशमा आँधीले वित्तण्ड मच्चायो। 16 को मृत्यु, 30 लाख घरबार विहीन।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको, अतिक्रमणमा परेको नेपालको भूमि फिर्ता गराउने प्रधानमन्त्रीको वचन पूरा हुन सक्ला? पूरा हुन्छ भन्नेले ताली र पूरा हुँदैन भन्नेले गालीमा गर्नुभएको मत जाहेर। केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।